प्रभु यीशु ख्रिस्टको नाममा जय मसी। मेरा प्रिय मित्रहरू, तपाईँले नै अत्याधिक रुचाउनु भएको, माया गर्नुभएको यस केनिसिस च्यानलमा फेरि पनि म तपाईँको सामने नयाँ विषय लिइकन आएको छु। र पहिलोचोटि यस केनिसिस च्यानलमा तपाईँ हामीसँग जोडिनु भएको छ नि प्लिज हाम्रो च्यानललाई लाइक्स, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद। बाइबलमा यस्तो खण्डहरू छन् जसलाई बुझ्नलाई एकदमै गाह्रो पर्दछ, कठिन हुँदछ। अनि विशेष गरिकन दृष्टान्तहरू पनि बुझ्नलाई धेरै नै गाह्रो हुँदछ। लुका 16 अध्यायको 1-14 पदमा त्यहाँनिर हामीले एउटा दृष्टान्त पाउन सक्दछौँ जुन प्रभु यीशुले भन्नुभएको थियो। यो खण्डलाई पनि बुझ्नलाई धेरै नै गाह्रो छ, कठिन छ। तर पनि परमेश्वरले हामीलाई बुझ्नलाई सहायता गर्नुहुन्छ, किनभने परमेश्वरले हामीलाई पवित्र आत्मा पनि दिनुभएको छ। यो खण्डले, यो दृष्टान्तले भन्नु खोजेको कुरा के हो? प्रभु यीशुले तपाईँ र मलाई बताउन चाहनु भएको कुरा चाहिँ के हो? त्यो कुरालाई हामी बुझ्नेछौँ। लुका 16 अध्यायको 1-14 पद जहाँनिर शीर्षक राखेको छ चतुर व्यवस्थापक, अङ्ग्रेजीमा अनजस्ट स्टेवार्ड भनेर हामी पाउन सक्दछौँ। यो दृष्टान्तमा हामीले देख्न सक्दछौँ कि एकजना धनी मानिसको व्यवस्थापक हुँदछ, हिसाब किताब राख्ने लेखापाल भनेर भन्न सकिन्छ। अनि त्यो मालिकले सुन्दछ कि उसको व्यवस्थापकले चाहिँ के गरेको, पैसाको हिनामिना गरेको, पैसाहरू उडाइरहेको, उसको पैसाले मोज मस्ती गरेको। अनि त्यसपछि त्यो मालिक त्यो व्यवस्थापकमा आउँदछ र त्यसपछि उसले के गर्दछ, त्यस व्यवस्थापकलाई भन्दछ तिमीलाई आज दिन कामबाट निकालिदछ, किनभने तिमीले मेरो पैसालाई हिनामिना गरेको छौ, तिमी अनफेयर छौ पैसामा र तिमीलाई आज कामबाट निकालिन्छ। तिम्रो विरुद्धमा यस्तो यस्तो अभियोग लागेको छ, त्यसै कारण तिमीलाई कामबाट निकालिन्छ। अनि जब यो सुन्छ अनि उसले के गर्छ, तत्कालै चलाखीपूर्ण काम गर्दछ। अनि हामीले 8 पदमा पाउन सक्दछौँ, अब त्यसको मालिकले त्यस अदमी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुराइसित काम गरेको थियो। अनि उसले चलाखीपूर्ण काम गरेको कारण गर्दाखेरि फेरि उसलाई के गर्दछ, काममा राखिदछ। अनि यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने हामीले ध्यान दिनुपर्ने कुरा के छन् भने प्रभु यीशुले यही 8 पदमा यसरी भन्नुभएको थियो कि किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तान भन्दा अझ बढी चतुर हुन्छन्। अब यहाँनिर प्रश्न आउँदछ कि प्रभु यीशुले पनि यो चतुर व्यवस्थापक जस्तो बन्नु भनेर तपाईँ मलाई सिकाउनु भएको हो अथवा बोल्नु भएको हो? किनभने यो चतुर व्यवस्थापक अधर्मी व्यवस्थापक थियो, मानिसहरूलाई ठग्ने गर्दथ्यो, मानिसहरूलाई लुट्ने गर्दथ्यो। के हामीलाई पनि यस्तो बन्नु भनेर भन्नुभएको हो र? तर प्रभु यीशुले तपाईँ र मलाई यस्तो अधर्मी व्यवस्थापक जस्तो बन्नु भनेर भन्नुभएको छैन। अब यहाँनिर प्रभु यीशुले भन्नुभएको कुरा चाहिँ के हो, एकदमै महत्त्वपूर्ण छ। त्यो कुराहरू म तपाईँलाई बताउने छु। फेरि अहिलेको दृष्टान्तलाई हामीले हेऱ्यौँ भने त्यो व्यवस्थापकले चलाखीपूर्ण काम गरेको थियो। गइसकेको जागिरलाई पनि उसले के गरेको थियो, पाएको थियो। अनि उसले आफ्नो जागिर चाहिँ कसरी बचाए, कसरी चलाखीपूर्ण काम गरे भन्ने कुरालाई अलिकति हामी फेरि हेर्नेछौँ त्यस दृष्टान्तलाई। लुका 16 को 3-4 पदलाई हामीले राम्रोसँग पढ्यो भने त्यहाँनिर के पाउन सक्दछौँ भने तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरो मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेका छन्, खनजोत गर्ने मेरो तागत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो? मैले सोचिसकेको छु, व्यवस्थापकको कामबाट निकालेपछि मानिसहरूले मलाई तिनीहरूको घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। मालिकले यस व्यवस्थापकलाई निकाल्न खोजेको छ, तर यो मान्छेसँग के छ, धेरै योजना छन्। यो मान्छेहरू एकदमै चलाक छन् अनि उसले पैसा कमाउने तरिकाहरू पनि उसलाई थाहा छ। यो मान्छे आफ्नो फाइदाको लागि जे गर्न पनि तयार छन्, जुनसुकै मूल्य पनि ऊ चुकाउन तयार छन्। हाम्रो समाजमा यस्ता धेरै मानिसहरू हुन्छन् नि, होइन? पैसाको निम्ति दौडधोप गर्ने, आफ्नो फाइदाको लागि जे पनि गर्ने, मानिसहरूलाई ठग्ने,
अनि मानिसहरूलाई फसाउने, पैसाको निम्ति जे पनि गर्न तयार हुने। त्यसै गरिकन यो मानिस पनि यस्तै किसिमका थिए, पैसाको निम्ति उसले जे पनि गर्नलाई तयार थियो। अब यहाँनिर उसले कस्तो चलाखीपूर्ण काम गर्दछ भने हेर्नुहोस् है, आफ्नो मालिकलाई खुसी पार्नलाई कस्तो तरिका अपनाउँदछ भने हामीले यही लुका 16को 5, 6, 7, 8 पदमा हामी पाउन सक्दछौँ। जब मालिकले त्यस व्यवस्थापकलाई निकाल्न खोजेको हुँदछ तब उसले के गर्दछ, तत्कालै त्यस मालिकका ऋणीलाई बोलाउँदछ, पहिलोलाई भन्दछ तिम्रो मालिकको ऋण कति छ। अनि 6 पदमा पाउन सक्दछौँ उसले भन्दछ 3000 लिटर तेल। अनि त्यस व्यवस्थापकले उसलाई भन्दछ तिम्रो तमसुक ल्याऊ, चाँडै बसेर 1500 लिटर लेख। यहाँनिर राम्रो ट्विस्ट छ है। यहाँनिर के छ भने नि खासमा त्यो मालिकको ऋण 1000 लिटर मात्रै हो, अथवा 500, 700 कति हुनसक्छ, विस्तृत रूपमा त खुलाएको छैन, तर 1000 भन्दा उता होइन। अनि त्यो मान्छेले त्यो मालिकको ऋणीसँग कतिको तमसुक गरेको थियो भने 3000 लिटर तेलको है। अब यहाँनिर मालिकले उसलाई कामबाट निकाल्न खोजेको छ। अनि के गर्दछ, पहिला जुन 3000 को तमसुक बनाएको त्यो ऋणको के गर्दछ, त्यसलाई च्यातेर के गर्दछ, अब त्यहाँ 1500 को बनाउँदछ। अब मालिकलाई के भयो, सवा ब्याज होइन, त्यो ऋण पनि उठ्यो, ब्याज पनि आयो। 1000 लिटर मात्रै त्यहाँनिर के थियो, ऋण थियो। त्यहाँनिर 500 हुँदाखेरि के भयो, 1500 हुँदाखेरि 500 थपिँदाखेरि के भयो, कसलाई फाइदा भयो, मालिकलाई फाइदा भयो। अनि उसले यसरी काम गर्दछ। त्यसै गरिकन व्यवस्थापकले अर्को ऋणीलाई पनि बोलाउँदछ, 7 पदमा हामी पाउन सक्दछौँ। अनि त्यसपछि त्यसले सोध्दछ त्यस ऋणीलाई तिम्रो ऋण कति छ। उसले भन्दछ 350 क्विन्टल गहुँ। अनि पहिलाको तमसुकलाई च्यातौँ र अर्को नयाँ बनाऊ। अनि त्यहाँ के लेख्दछ, 300 क्विन्टल गहुँ भनेर त्यहाँनिर तमसुकमा लेख्दछ। अब यहाँनिर पनि हेर्न सक्छौँ हामीले, यहाँनिर पनि त्यो व्यवस्थापकले के गरेको छ, पहिले चाहिँ उसले ठगेको थियो होइन। त्यहाँनिर ऋणहरू धेरै बढ्यो भने के हुँदथ्यो, व्यवस्थापकलाई फाइदा हुँदथ्यो। अनि जब मालिकले थाहा पाउँदछ अब उसलाई कामबाट पनि निकाल्न खोजेको हुँदछ। अनि त्यसपछि उसले के गर्दछ, त्यहाँनिर अब चाहिँ पहिलाको तमसुकलाई च्यातौँ र अब चाहिँ 300 क्विन्टल लेखौँ। अब यहाँनिर त्यो ऋणीले ऋण लिएको चाहिँ कति हो, 250 अथवा 200 मात्रै होला ऋण होइन, गाउँको ऋण। तर यहाँनिर के गर्दछ, उसले मिलाउँदछ अनि 300 लेख्दछ। अब यहाँनिर के भयो, 50 क्विन्टल गहुँ कसलाई फाइदा भयो, व्यवस्थापकलाई होइन, मालिकलाई फाइदा भयो। किनभने त्यहाँनिर 250 उसको सावा होइन, त्यसपछि 50 क्विन्टल गहुँ उसको ब्याज आएको छ। यहाँनिर मालिकलाई त फाइदा भएको छ नि। अनि त्यसै कारण त्यो 8 पदमा के भन्दछ, त्यस मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गरेको पाउन सक्दछौँ। अब तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन कि प्रभु येशू ख्रीष्टले हामीलाई यो व्यवस्थापक जस्तै हुनु भनेर भन्नुभएको होला, होइन। यो व्यवस्थापकले आफूमा भएका रिसोर्सेसहरू, पैसाको कुराहरूको लागि ऊ के गरेको छ, चतुर भएको छ। उसले के गरेको छ, त्यसलाई अनेकौँ जुक्ति लगाएर उसले के गरेको छ, काम गरेको छ। आफ्नो फाइदाको लागि पनि गरेको छ र मालिकको फाइदाको लागि पनि उसले काम गरेको छ। यो संसारका मानिसहरू ज्योतिका सन्तान होइन, उनीहरूले पैसा कमाउनलाई जस्तो सुकै कदमहरू पनि चाल्ने गर्दछन्। हालसालै नेपालमा एउटा ठुलो घटना घटेको थियो कि गायक योगेश्वर अमात्यको जग्गालाई के गरेको थियो, नक्कली धनी पूर्जा बनाएर के गरेको थियो, ब्याङ्कबाट ऋण लिएको थियो होइन। त्यो यो गायक योगेश्वर अमात्यको 12मा रहेको 12 बिघा जग्गालाई धितो राखेर कुमारी ब्याङ्कमा के गरेको थियो, झन्डै 19 करोड रुपियाँ लोन लिएको थियो होइन। वास्तविक रूपमा त्यस जग्गाको मालिक को थियो, योगेश्वर अमात्य थियो। तर त्यहाँनिर के भएको थियो,
उसको नामलाई मेटेर मालपोतमा पनि सेटिङ गरेर, ब्याङ्कमा पनि सेटिङ गरेर, हरेक ठाउँमा सेटिङ गरेर नक्कली धनी पूर्जा बनाएर के गरेको थियो? ऋण लिएको थियो। आजको दिनमा यस्ता गलत कार्यहरू यस संसारमा प्रशस्त मात्रामा भइरहेका छन्। आजको दिनमा प्रभु यीशु ख्रीष्टलाई नचिनेका मानिसहरू, गैर इसाईहरूले आफ्नो भविष्य निर्माण गर्नलाई, भोलिको दिनमा भविष्यमा सुख सुविधामा बस्नलाई आजको दिनमा उनीहरूले आफ्नो रिसोर्सेसहरू प्रयोग गरिकन जस्तै सुकै हटकण्डाहरू पनि अपनाउने गर्ने गर्दछन्। आफ्नो रिसोर्सेसहरू प्रयोग गरिकन मानिसहरूबाट फाइदा लिने, आर्थिक स्रोतहरू लिने, मानिसहरूलाई ठग्ने, मानिसहरूलाई विदेश पठाउँछु भन्दै ठग्ने, चोरको ब्याजहरू वसुल्ने आदि यस्ता कामहरू गर्ने गर्दछन्। अब प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई के सिकाउन खोज्नु भएको छ भने, परमेश्वरले जुन हामीलाई रिसोर्सेसहरू दिनुभएको छ त्यो रिसोर्सेसहरूलाई प्रयोग गरिकन परमेश्वरको राज्यमा लगानी गर्नु पर्दछ भनिकन उहाँले तपाईँ र मलाई सिकाउन खोज्नु भएको हो। त्यो चाहिँ फेरि इमान्दारितामा हो। अनि यहाँनिर हामीले लुका 16 अध्यायकै 10-13 पदमा हामी पाउन सक्दछौँ, जो थोरै कुरामा इमान्दारी हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। यसकारण तिमीले संसारिक धनमा इमान्दार भएन भने तिमीहरूले साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएन भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? त्यसो गर्दाखेरि हामी चतुर व्यवस्थापक जस्तो बन्नु पर्ने देखे तापनि वास्तव रूपमा त्यो होइन। यहाँनिर 10 र 13ले हामीलाई प्रश्न पार्दछ। प्रभुले भन्नुभएको छ तिमीहरूले पनि रिसोर्सेस युज गर्न सक्छौ, तिमीहरूलाई पनि ज्ञान बुद्धि दिएको छ। जसरी चतुर व्यवस्थापकमा के थियो? ज्ञान र बुद्धि त थियो, तर उसले के गरेको थियो? आफ्नो फाइदाको लागि, मालिकको फाइदाको लागि उसले गलत कार्य चाहिँ उसले गरेको थियो। अब हामी ज्योतिको सन्तानलाई पनि परमेश्वरले रिसोर्सेसहरू दिनुभएको छ, ज्ञान बुद्धिहरू दिनुभएको छ, आर्थिक कुराहरू दिनुभएको छ। त्यो चाहिँ हामीले के गर्नुपर्छ? इमान्दारिताको रूपमा, इमान्दारिताको साथ अनेस्ट भएर चाहिँ हामीले काम गर्नु पर्दछ। गैर इसाईहरूले, ख्रिस्टमा नबाँचेकाहरूले उनीहरूले गलत काम गर्ने गर्दछन्, त्यो उनीहरूको लागि ठिक हुन सक्दछ। हामी चाहिँ ज्योतिको सन्तान भएको कारणले गर्दाखेरि हामीले इमान्दारितामा काम गर्नु पर्दछ। आर्थिक रूपमा पनि हामी के हुनु पर्दछ? एकदमै अनेस्ट हुनु पर्दछ। तपाईँले कुनै व्यक्तिसँग 20% भन्दा बढी ब्याजमा लोन लिनु भएको छ र तपाईँले समयमा तिर्न सक्नु भएन र त्यस व्यक्तिले तपाईँलाई ल तिम्रो अवस्था देखेर मलाई माया लाग्यो, अब 10% मात्रै तिमीले ब्याज बुझाउँदा हुन्छ भन्दाखेरि तपाईँ के खुसी हुनुहुन्न र? यो दृष्टान्तमा पनि ऋण लिने ऋणीहरूको ब्याज घट्दाखेरि उनीहरू के भएका छन्? खुसी भएका छन्। यस चतुर व्यवस्थापकले पनि ऋणीहरूको ऋणलाई कम गराइदिएको थियो, ब्याजलाई घटाइदिएको थियो। उसले जति नै चलाखीपूर्ण काम गरे तापनि 8 पदले भने अनुसार ऊ चाहिँ को हो? अधर्मी व्यवस्थापक हो। उसले आफ्नो फाइदा खोजेको छ, मानिसहरूलाई चोरको ब्याजमा डुबाइदिएको छ र आफ्नो भविष्य सुनिश्चित गर्नलाई, आफ्नो जागिरलाई बचाउनलाई उसले के गरेको छ? चलाखीपूर्ण काम गरेको छ। तपाईँ र म ज्योतिको सन्तान भएको कारणले गर्दाखेरि चलाक हुनु चाहिँ पाप होइन, यो चाहिँ गलत होइन। किनभने परमेश्वरको वचनले पनि यो भन्दछ कि ढुकुर चाहिँ सोझो हुनु र सर्प चाहिँ चनाखो हुनु भनेर भन्दछ। त्यसैले परमेश्वरको राज्य विस्तार गर्नलाई तपाईँ र म चाहिँ के हुनु पर्दछ? चलाक हुनु पर्दछ, चनाखो हुनु पर्दछ। यो चाहिँ गलत कार्य होइन, तर त्यसभित्र पनि हामीले के गर्नु पर्दछ? इमान्दारिताको साथ हामीले काम गर्नु पर्दछ। प्रभु येशूले सुनको सिक्काको दृष्टान्त भन्नुभएको थियो कि
5 सिक्का पाउनेले के गरेको थियो, उसले चाहिँ व्यापारमा लगाए अनि उसले 5 सिक्का कमाए। अनि 2 सिक्काले पनि के गर्यो, उसले पनि अझै बढी 2 सिक्का कमाए, 4 सिक्का भयो। तर 1 सिक्का पाउनेले त के गर्यो, उसले त के गर्यो, त्यसलाई चाहिँ राखिराख्यो। उसले त्यसमा के लगानी पनि गरेन, उसले त्यसलाई खालि सञ्चय गरेर मात्रै राख्यो, हैन, माटो मुनि लुका राख्यो। अनि हामी चाहिँ त्यो 1 सिक्का पाउने जस्तो होइन, तर 5 सिक्का पाउने जस्तो हुनुपर्दछ। जुन कुरा हामीलाई परमेश्वरले रिसोर्सेसहरू दिनुभएको छ, ज्ञान बुद्धिहरू दिनुभएको छ, धन दौलतहरू दिनुभएको छ, त्यसलाई त हामीले प्रयोग चाहिँ हामीले गर्नुपर्दछ भने आजको यो दृष्टान्तले तपाईँ र मलाई सिकाएको छ। उदाहरणको रूपमा तपाईँले आफ्नो छोराको बर्थडे भव्य गर्न जाँदै हुनुहुन्छ, अनि त्यसको लागि तपाईँले 50,000 खर्च गर्दै हुनुहुन्छ, र तपाईँले क्रिस्चियनलाई पनि बोलाउँदै हुनुहुन्छ, र तपाईँका आफन्तलाई पनि बोलाउँदै हुनुहुन्छ, तपाईँको छोरा छिमेकीलाई पनि बोलाउँदै हुनुहुन्छ, र ठुलो व्यक्तिलाई पनि तपाईँले बोलाउँदै हुनुहुन्छ। अनि त्यहाँनिर भव्य भोजहरू प्रबन्ध गर्दै हुनुहुन्छ। त्यहाँनिर कतिजना मानिसहरू त छन्, त्यो चाहिँ गैर इसाईहरू, उनीहरू प्रभुमा बाँचेका छैनन्। अनि त्यहाँनिर तपाईँले आफ्नो छोराको बर्थडेमा 5 मिनटको अथवा 3 मिनटको भयो भने तपाईँले प्रभु यीशु ख्रीष्टको बारेमा सार्वजनिक रूपमा नि त्यहाँनिर सबैजना भेला भएको बेलामा बोल्नुभयो। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ भनेर तपाईँले बोल्नुभयो भने के भयो, त्यहाँनिर तपाईँको लगानी खेर गएको छैन प्रियहरू। तपाईँले त्यहाँनिर मौका पाउनुभयो अनि तपाईँले त्यहाँनिर सुसमाचार प्रचार गर्नुभयो। त तपाईँले त्यहाँनिर 50,000 लगानी गर्नुभएको छ, तर त्यहाँनिर तपाईँले चाहिँ के गर्नुभएको छ, होइन मेरो साथीहरू कतिजना नन क्रिस्चियन छन् अहिले बोल्नुहुन्न भनेर तपाईँले बस्नुभयो भने तपाईँको के भयो, तपाईँको 50,000 त गयो, तर तपाईँले त्यहाँनिर फाइदा चाहिँ तपाईँले लिन सक्नु भएन, होइन, मौका पाउनु भएको थियो, किनभने तपाईँले त्यसलाई प्रयोग गर्न सक्नु भएन, रिसोर्स चाहिँ तपाईँले प्रयोग गर्न सक्नु भएन। हो, आज तपाईँ र मलाई पनि परमेश्वरले रिसोर्सेसहरू दिनुभएको छ। त्यो रिसोर्सेसहरू हामीले त प्रयोग गर्नु पर्दछ, परमेश्वरको राज्यको लागि हामीले प्रयोग गर्नु पर्दछ। आजको वचनले भन्न खोजेको पनि यही हो कि परमेश्वरले तपाईँ र मलाई रिसोर्सेसहरू दिनुभएको छ, ज्ञान बुद्धि दिनुभएको छ, आर्थिक स्रोतहरू दिनुभएको छ, त्यसको लागि त हामीले प्रयोग गर्नु पर्दछ। धेरैजना क्रिस्चियनहरू चाहिँ खालि खाने लाउने र बस्ने घाँसबास कबासको लागि मात्रै ध्यान दिँदछ, तर त्यो होइन। तपाईँ र म ख्रीष्टमा बाँचेकाहरू चाहिँ हामीले चाहिँ रिसोर्सेसलाई हामीले प्रयोग गर्नु पर्दछ। तपाईँले 20,000 तपाईँले कमाउनुहुन्छ, 1,000 2,000 भए पनि परमेश्वरको राज्यको लागि तपाईँले लगानी गर्नुपर्ने हुँदछ। आफू जान नसके पनि कसैलाई तपाईँले केही सहायता गरिकन तपाईँले पठाउन सक्नुहुन्छ। तर आजको समयमा यो त एकदमै हराएर गइसकेको छ, एकदमै कम भइसकेको छ, होइन। अनि हामीले यसरी आफूमा भएका रिसोर्सेसहरूलाई हामीले प्रयोग गर्यो भने, आफूमा भएका धन सम्पत्तिहरूलाई प्रयोग गर्यो भने परमेश्वरको राज्य अझै के हुन्छ, विस्तार हुँदछ। अनि किनभने परमेश्वरको राज्य त कहिले पनि हराएर जाँदैन। त्यसै कारण परमेश्वरको वचनले तपाईँ र मलाई बुझाउनु खोजेको कुरा चाहिँ यही हो कि हामीले रिसोर्सेसहरू प्रयोग गर्नु पर्दछ, ज्ञान बुद्धि प्रयोग गर्नु पर्दछ, धन सम्पत्तिहरू परमेश्वरको कामको लागि हामीले प्रयोग गर्नु पर्दछ। प्रियहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नु भएको छ र आशिषित हुनुभएको छ। आउने दिनहरूमा पनि म यस्तै समसामयिक विषयहरू तपाईँहरूको सामने ल्याउनेछु। त्यतिन्जेलसम्म परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा अनुग्रह गरून्। जय मसीह।